नमस्कार सबैजनालाई, आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फोर्थ सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी युनिट टूमा रहेको पाइप नेटवर्किङको पूर्वाञ्चल युनिभर्सिटीको 2021 को क्वेसन नम्बर 2 को एमा सोधेको प्रश्नको बारेमा आज हामी डिस्कस गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नभन्दा अगाडि यदि आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। साथै हामीसँग सोसल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सुन्न पनि सक्नुहुन्छ। ल सुरु गरौँ है त। प्रश्न के रहेको छ मलाई प्रश्न पढौँ पहिला। फलोइङ फिगर सोज द थ्री पाइप्स, तिनवटा पाइप्स छ गरे कनेक्टेड इन प्यारेलल, भनेको तिनवटा पाइप्स के छ यो पाइपसँग प्यारेललमा कनेक्ट गरिएको छ। कन्वेइङ अ टोटल डिस्चार्ज अफ 4.5 मिटर क्युब पर सेकेन्ड, यहाँबाट पानी 4.5 मिटर क्युब पर सेकेन्ड पानी बग्यो अनि यो पानी डिभाइड भयो 4.5 मिटर क्युब पर सेकेन्डको पानी, यो यदि डिस्चार्ज बगेको पानी केही पार्ट यता यहाँबाट बगेर यता निस्कियो, केही पार्ट यहाँबाट बगेर यता निस्कियो, केही पार्ट यता बगेर यहाँ निस्कियो, तर निस्किँदाखेरि 4.5 मिटर क्युब पर सेकेन्ड नै निस्किनुपर्ने हुन्छ, होइन र? भने पानी यहाँबाट बगेर यहाँ निस्कियो, यहाँबाट यहाँ निस्क्यो भने 4.5 नै निस्किनुपर्ने हुन्छ। अब क्वेसनले गिभन छ, क्वेसनले के भनेको छ भने क्यालकुलेट द डिस्चार्ज, अब हामीले यो पाइपमा बग्ने पानीको डिस्चार्ज कति, यहाँ कति पानी बग्छ, यहाँ कति पानी बग्छ, त्यो पानी कति बग्छ त्यसको बारेमा निकाल्नु भनेको छ। त्यो निकाल्नु पर्ने चाहिँ हामीले पाइप वान भनेको यो पाइप, यो पाइपको लेन्थ भनेको 1800 मिटर गिभन छ, यो पाइपको डायमिटर भनेको 1.25 गिभन छ, टु पाइप यसको लेन्थ 1500 गिभन छ, यो पाइपको डायमिटर 1 गिभन छ, थ्री यो पाइपको लेन्थ 1900 गिभन छ, यो पाइपको डायमिटर 1.4 गिभन छ। र क्वेसनले के भनेको छ भन्दाखेरि एज्युम कोएफिसिएन्ट अफ फ्रिक्सन, हेर्नु है फ्रिक्सन फ्याक्टर होइन, क्वेसनले हामीलाई यफ दिएको होइन, क्वेसनले हामीलाई यफ होइन, फ्रिक्सन कोएफिसिएन्ट अफ फ्रिक्सन भनेको यफ ड्यास हो, यो भनेको फ्रिक्सन फ्याक्टर हो, यफ भनेको भने यफ ड्यास भनेको के हो कोएफिसिएन्ट अफ फ्रिक्सन हो, र हामीले निकाल्नु पर्ने भनेको के हो यफ निकाल्नु पर्ने हो, हामीले यफ निकाल्नको लागि हामी के गर्छौँ 4 × यफ ड्यास भनेको यफ ड्यास भनेको कोएफिसिएन्ट अफ फ्रिक्सन, कोएफिसिएन्ट अफ फ्रिक्सनलाई हजुरले 4 मल्टिप्लाई गरेपछि के आउँछ बोल फ्रिक्सन फ्याक्टर आउँछ। भने चाहिँ अब हेर्नु हामीलाई सबै पाइपको लागि हामीलाई क्वेसनले कति दिएको छ भने कोएफिसिएन्ट अफ फ्रिक्सन 0.0075% हामीलाई गिभन छ। अब हेर्ने हो भने यहाँ यफ ड्यास हामीलाई क्वेसनले गिभन छ कोएफिसिएन्ट अफ फ्रिक्सन, अब हामीले फ्रिक्सन फ्याक्टर यफ निकाल्नु पर्ने हुन्छ, त्यो निकाल्नुको लागि हाम्रो 4 यफ ड्यास फर्मुला हो यहाँ भयो। अब सुरुमा हामीले R1, R2, R3 निकाल्छौँ, गिभन पाइप्स आर कनेक्टेड इन प्यारेलल भनेको छ, त्यही पनि प्यारेलल भने पनि सिरिज भने पनि हामीले R1, R2 निकाल्नु पर्ने हुन्छ। R1, R2 निकाल्नको लागि हाम्रो एउटा फर्मुला छ जुन भनेको 8 यफ 1 यल 1 डिभाइड बाई पाई स्क्वायर जी डी 1 को पावर 5। धेरै विद्यार्थीहरूले कहाँ बिगार्छन् थाहा छ, यो आर निकाल्दाखेरि यो डीको पावर 5 नराएर डी स्क्वायर राखिदिन्छ नि, त्यहाँ बिगार्छन् धेरै विद्यार्थीहरूले, बिगार्ने चान्स चाहिँ यहाँ हुन्छ, डीको पावर 5 हो यो, डी स्क्वायर होइन। अब 8 भनेको 8 नै भयो, सबै पाइपको लागि फ्रिक्सन हामीले निकालिसकेका छौँ, फ्रिक्सन फ्याक्टर भनेको 0.03 निकालेका छौँ सबै पाइपको लागि, यो चाहिँ है यफ 1 भनेको यफ भइहाल्यो, यल 1 पाइप फर्स्टको लागि लेन्थ हामीलाई कति दिएको छ 1800 गिभन छ, 1800 डिभाइड बाई पाई स्क्वायर ग्राभिटी भनेको 9.81, डायमिटर 1 पाइपको डायमिटर भनेको मिटरमा गिभन छ 1.25 को पावर 5, यहाँबाट R1 आयो। यसरी R2 निकाल्न सकिन्छ, R2 के चेन्ज हुन्छ, 8 सेमै हुने भयो, यफ सेम हुने भयो, लेन्थ र डायमिटर चेन्ज हुने भयो, पाइप 2 को लेन्थ 1500, पाइप 2 को डायमिटर 1, पाइप 2 को लेन्थ 1500, पाइप 2 को लेन्थ 1500, डायमिटर 1, पाइप 3 को लेन्थ 1900, डायमिटर 1.4, लेन्थ 1900 डायमिटर 1.4, यहाँबाट R1 आयो, यहाँबाट R2 आयो, यहाँबाट R3 आयो, र हाम्रो गिभन पाइप केमा कनेक्टेड छ सिरिज कि प्यारेलल। अब यहाँ हेर्नु, यदि हाम्रो पाइप सिरिजमा कनेक्टेड हुन्थ्यो भने हाम्रो इक्विभ्यालेन्ट इक्विभ्यालेन्ट आर निकाल्ने फर्मुला भनेको R1 प्लस R2 प्लस R3 प्लस R4 प्लस डट कति छ RNसम्म हुन्थ्यो। अहिले हामीलाई क्वेसनले प्यारेलल भनेको छ, गिभन पाइप्स आर कनेक्टेड इन प्यारेलल भनेको छ, प्यारेलल भइसकेपछि इक्विभ्यालेन्ट निकाल्ने फर्मुला भनेको 1/R इक्विभ्यालेन्ट अन्डर रुटमा हो, फेरि 1/√R इक्विभ्यालेन्ट इजिकल टु 1/√R1 प्लस 1/√R2 1/√R3 प्लस √1/√R1। अब धेरै विद्यार्थीले यहाँ के बिगार्छन् थाहा छ, सिधै क्यालकुलेटरमा 1/R1 को भ्यालु कति छ 1.462 प्लस 1/√3.718 प्लस 1/√3 भनेको 0.875, यति क्यालकुलेटर गर्छन् जति भ्यालु छ त्यो नै आर इक्विभ्यालेन्ट भ्यालु लेखिदिन्छन् धेरै विद्यार्थीले, यो होइन, यहाँबाट आउने जो यो सल्भ गरेर आउने भ्यालु भनेको के हो 1/√R इक्विभ्यालेन्टको फर्म भ्यालु हो यहाँबाट आउने भनेको। अब के गर्नु पऱ्यो,
यहाँ त वान बाई वान अन्डर रुट आर इक्विभ्यालेन्टको हामीलाई जाने भनेको आर इक्विभ्यालेन्टको, फेरि यसलाई क्यालकुलेटरमा हालेर सल्भ गरेर हजुरले चाहिँ आर इक्विभ्यालेन्ट भ्यालु कति आउँछ त्यो चाहिँ हजुरले निकाल्नु पर्ने हुन्छ। र मैले सल्भ गर्ने क्रममा मैले आर इक्विभ्यालेन्टको भ्यालु कति निकालेको छु भन्दाखेरि हजुरले यहाँ हेर्न सक्नुहुन्छ, मैले सजिलैसँग आर इक्विभ्यालेन्ट भ्यालु 0.172 निकालेँ। अब इक्विभ्यालेन्ट निकालेँ, टोटल क्यू हामीलाई गिभन छ होइन, के अरे टोटल क्यू गिभन छ हामीलाई, आर इक्विभ्यालेन्ट मैले निकालेँ भनिसके पछि अब हेड लस, हेड लस यच अफ हेर्ने हो भने के छ, आर इक्विभ्यालेन्ट इन्टु क्यू स्क्वायर। आर इक्विभ्यालेन्ट हामीलाई यहाँ एउटा आइसक्यो डिस्चार्ज क्यू क्वेसन, हामीलाई 4.5 मिटर क्यू पर सेकेन्ड गिभन छ, यहाँबाट हेड लस आयो। अब यो त हेड लस भनेको पाइप वानमा, पाइप टूमा, पाइप थ्रीमा जताबाट गए पनि निस्किने बेलाको हेड लस भनेको समयमा, यो ए पोइन्ट हो भने, यो बी पोइन्ट हो भने, यसरी पानी आए पनि हेड लस हुने त्यति नै हो, यसरी पानी बीमा आए पनि हेडलस हुने त्यति नै हो, यहाँ यसरी पानी आए पनि हेडलस हुने बीमा भनेको त्यति नै हो, बुझ्यो, हेडलस चाहिँ बराबर हुन्छ, पानी जुन जुन पाइपबाट गए पनि हेडलस के हुन्छ बराबर हुन्छ। अब हेडलस बराबर हुन्छ जुन पाइपबाट गए पनि भन्नाले के हो, आर वान क्यू वान स्क्वायर इजिकल टु एचएफ, आर टू क्यू टू स्क्वायर इजिकल टु एचएफ, आर थ्री क्यू थ्री स्क्वायर इजिकल टु एचएफ, किनकि यो भनेको पाइप वानबाट गएको होइन, पाइप वानबाट गएको पानी हो, यो भनेको पाइप टूबाट गएको पानी हो, यो भनेको पाइप थ्रीबाट गएको पानी हो, पाइप वानबाट गए पनि, पाइप टूबाट गए पनि, पाइप थ्रीबाट गए पनि, जहाँबाट गए पनि इनलेट र एक्जिटमा आउने प्रेसर के अरे हेडलस डिफ्रेन्स जुन हेडलस हुन्छ त्यो भनेको बराबर हुन्छ। भनेपछि आर वान हामीले निकालिसकेका छौँ, हामीलाई चाहिने क्यू वान हो, एचएफ त हामीसँग यहाँबाट आइसक्यो, भनेपछि आर वान हामीले 1.462 भनेपछि 1.462 इन्टु क्यू वान स्क्वायर इजिकल यति, क्यू वान इजिकल यति आयो, आर टू क्यू टू स्क्वायर इजिकल एचएफ, आर टू भनेको यो छ यहाँबाट क्यू टू आयो, आर थ्री क्यू थ्री स्क्वायर इजिकल टु यति एचएफ, आर थ्री भनेको यो गिभन छ यहाँबाट क्यू थ्री पनि आयो। यसै गरी हजुरले डिस्चार्ज फ्रम वान टू र थ्री पाइपको निकालिसक्नु भएको छ, यति गरिसक्यो, यो टाइपको न्युमेरिकल पनि सकियो। नेक्स्ट टाइपको न्युमेरिकल लिएर हामी सिटी नै उपस्थित हुनेछौँ, त्यति जेलसम्मलाई गुड बाई, टेक केयर।